स्क्रिन सेयर गर्छु। मेरो स्क्रिन सेयर भयो है? भएको छ सर। ओके ठिक छ। काट्थे है। ओके, हामीले हिजो चाहिँ यो फिबोनाची सिरिजसम्म गरेको थियो रिकर्सन युज गरेर हैन। सो अहिलेसम्ममा केही प्रब्लम छ या चाहिँ नबुझ्नु भएको छ भने सोध्नु होला है त। तपाईहरुलाई मैले यो लिंक पनि प्रोवाइड गरिदिएको थिएँ, सोर्स कोड पनि छ, यसमै हेर्नु होला। अनि त्यसपछाडि केही प्रब्लम छ अहिलेसम्ममा गरेकोमा, प्रब्लम छ भने चाहिँ सोध्नु होला, या केही नबुझेको छ भने फेरि पनि म बुझाइदिन्छु, छैन भने चाहिँ अब हामी अगाडि बढौँ है त। सो टावर अफ हेनोई भनेर तपाईहरुले यो थ्योरीमा पढ्नु भएकै होला हैन। यो एकदम रमाइलो टपिक छ। सो यहाँबाट सुरु गरौँ है। सो मैले यसमा चाहिँ एउटा डायग्राम छ हैन। पहिला चाहिँ टावर अफ हेनोई चाहिँ कसरी काम गर्छ भनेर पहिला यो हेरौँ है। सो मैले सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि तीनटा डिस्कहरु हुन्छ हैन, तीनटा या n नम्बर अफ डिस्क भनौँ न। सो यसमा चाहिँ मैले तीनटा डिस्कको एक्जाम्पल लिएको छु। सो यो कसरी काम गर्छ हेर्नु होला है त। अब यो तीनटा डिस्कलाई चाहिँ हैन, यो कुनै एउटा सोर्सबाट कुनै डेस्टिनेसनमा चाहिँ हामीले पुर्याउनु छ हैन। एकचोटीमा हामीले एउटा मात्रै डिस्कलाई मुभ गर्न पाउँछौँ हैन। सो यो तपाईहरुले गर्न नै भयो होला या चाहिँ बुझ्नु नै भयो होला, तै पनि म एकचोटी फेरि बुझाइदिन्छु। सो त्यो गर्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि हामीले एउटा बी को हेल्प लिन्छौँ क्या। सो सोर्स चाहिँ ए भयो, डेस्टिनेसन सी भयो, अनि हामीले अर्को एउटा कुनै बी भन्ने पोइन्टको चाहिँ हामीले यसको सहायता चाहिँ लिइरहेछौँ हैन। सो यसरी चाहिँ हामीले यो ए देखि सी सम्म हामीलाई चाहिँ यो पुर्याउनु छ, या चाहिँ ए देखि बी सम्म पनि पुर्याउन सकिन्छ, तर यो एक्जाम्पलमा चाहिँ ए देखि सी सम्म पुर्याएको छ है त। सो अब कसरी पुर्याउँछौँ भन्दा सबैभन्दा पहिला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले एउटा मात्रै डिस्कलाई मुभ गर्न पाउँछौँ नि त। सो के गर्छौँ, ए देखि सीमा लान्छौँ पहिलो स्टेप। सो यहाँ त्यही गरे हो, यो ए को माथिको सबैभन्दा टपकोलाई चाहिँ हामीले केमा लग्यौँ, सीमा लग्यौँ हो। अब टपको मात्रै निकाल्न मिल्छ नि त हैन। सो त्यो गरेर हामीले सीमा लग्यौँ है त। अब अर्को स्टेप के हुन्छ, ए देखि बीमा लान्छौँ है त अर्को स्टेपमा। सो के हुन्छ भन्दाखेरि ए देखि बीमा लान्छौँ हो। अनि त्यसपछाडि के गर्छौँ, सी देखि बीमा ल्याउँछौँ। सो यो सी देखि बीमा ल्याएको स्टेप भयो। अनि त्यसपछाडि फेरि के गर्छौँ, ए देखि सीमा लान्छौँ यसलाई। सो ए देखि सीमा लग्यौँ है। अनि त्यसपछाडि फेरि के गर्छौँ, बी देखि एमा लान्छौँ। सो यहाँको बी को यो रातोलाई चाहिँ हामीले के गर्यौँ, एमा लग्यौँ हैन। सो अब फेरि हाम्रोमा सरर हेर्दाखेरि चाहिँ ठ्याक्कै अपोजिट वेमा आइसक्यो है त यो हैन। अघि चाहिँ यहाँनिर यहाँ हेर्नु भने चाहिँ यो डिस्क 3 2 1 थियो भने अब चाहिँ 1 2 3 टाइपको भयो। अब फेरि के गर्छौँ भन्दाखेरि यो बी डिस्कलाई चाहिँ हामीले सीमा लगेर राख्छौँ। सो यो बी डिस्कलाई सीमा लगेपछिको स्टेप यो भयो। अनि त्यसपछाडि लास्टमा चाहिँ एलाई चाहिँ हामीले केमा लान्छौँ, सीमा लान्छौँ। सो हाम्रो यो तीनटा डिस्क चाहिँ अब के भयो त भन्दाखेरि हाम्रो डेस्टिनेसन सीमा गएर बस्यो। सो बेसिक टावर अफ हेनोई भनेको यही नै थियो हैन। सो तपाईहरुले पहिला गेम सेम पनि देख्नु भयो होला हैन। सो यो कन्सेप्ट चाहिँ इजी नै भयो, तर हामीले यसलाई कसरी इम्प्लिमेन्ट गर्छौँ भन्ने चिज भयो है त। सो यो बुझ्नु भयो होला, यो कसरी काम गर्छ भन्ने त बुझ्नु भएको थियो नि है सबैले। बुझेको थिएँ सर। हो, अब हामीले यसैलाई चाहिँ अब प्रोग्रामेटिकल वेबाट गर्न मात्रै लागेको है त। सो सिम्पलै छ। अब हामीले सबभन्दा सुरुमा अब यो यसलाई चाहिँ 1 2 3 भनेर डिस्क यसरी मानेको छौँ हैन। नाम मात्रै दिएको हो 1 2 3। अनि अब हामीले सुरुमा चाहिँ 1 डिस्कलाई चाहिँ सीमा लग्यौँ, अनि त्यसपछाडि 2 डिस्कलाई चाहिँ बीमा लग्यौँ हैन। अनि त्यसपछाडि फेरि 1 डिस्कलाई बीमा लग्यौँ। अनि त्यसपछाडि के गर्यौँ भन्दाखेरि यो 3 डिस्कलाई चाहिँ सीमा लग्यौँ हैन। यो स्टेप भयो हैन। यसरी मुभ गर्दै गर्दै हामीले यो तीनटा डिस्क चाहिँ जुन छ त्यसलाई चाहिँ सीमा पुर्याउनु पर्यो, या चाहिँ एउटा कुनै डेस्टिनेसनमा पुर्याउनु पर्यो भन्न खोजे मात्रै हो हैन। तपाईले डेस्टिनेसन आफ्नै तरिकाले बीमा पनि पुर्याउन सक्नुहुन्छ सीलाई युज गरेर, या चाहिँ अब यसमा डिस्कहरु कतिवटा तपाईले जतिवटा डिस्क पनि थप्न पाउनुहुन्छ, तर त्यही अनुसार तपाईको स्टेप पनि बढ्दै जान्छ हैन। सपोज यसमा चाहिँ मैले 4 वटा डिस्क थपेँ भने चाहिँ अब यहाँको यति मात्रै स्टेपले हुँदैन, अझै बढी स्टेप चाहिन्छ हैन। सो त्यसरी नै स्टेपहरु बढ्दै बढ्दै जान्छ। यो चाहिँ सिम्पल तीनटा डिस्कको लागि चाहिँ कसरी गर्ने भन्ने चिज भयो है त। सो अब यसमा चाहिँ हामीले हिजो हामीले रिकर्सनको कुरा पढेकै थियौँ हैन। रिकर्सन भनेको हिजो मैले भनेकै थिएँ त्यो फंक्सनलाई चाहिँ मल्टिपल टाइम्स कल गर्ने हैन। सो यो प्रोग्राम चाहिँ यो प्रब्लमलाई सल्भ गर्नको लागि पनि हामीले रिकर्सन नै युज गर्छौँ है त। सो रिकर्सन कसरी युज हुन्छ भनेर म
अझै यसको डिटेलमा पनि जान्छु हैन। सो मैले यसको लागि चाहिँ एउटा डायग्राम पनि बनाएको छु, त्यो त्यसरी स्टेप बाइ स्टेप कसरी हुन्छ भनेर त्यो पनि म देखाउने नै छु। सो त्योभन्दा अगाडि चाहिँ हाम्रो बेसिक अल्गोरिदम चाहिँ कस्तो हुन्छ भनेर म देखाउँछु है त। सो हाम्रो यसमा बेसिक अल्गोरिदम चाहिँ कस्तो हुन्छ भन्दा मैले यो यसमा जाउँ है त, एआई ल्याब भनेर यहाँ गएँ अनि मैले एउटा कोड थप्छु है अनि बल्ल जुम गर्छु है त, सो द्याट तपाईहरुलाई पनि हेर्न सजिलो होस्। सो मैले यसमा चाहिँ प्रोग्राम टु इम्प्लिमेन्ट टावर अफ एनोई हैन युजिङ पाइथन गरेँ है त मैले है। यहाँ चाहिँ यसलाई रिकर्सन भनौँ न हैन, रिकर्सिभ अप्रोच हैन, यो त हाम्रो रिकर्सन हैन। अब यसमा चाहिँ रिकर्सन कसरी युज हुन्छ भनेर म देखाउँछु है त ल। अब पहिला सुरुमा चाहिँ अल्गोरिदम लेखौँ है त। सबैभन्दा पहिला अल्गोरिदम त तपाईँले थ्योरेटिकल वेबाट पनि पढ्नु भएकै होला हैन। सो यसको बेसिक अल्गोरिदम चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले यहाँ हेर्नु भने चाहिँ टावर अफ, यसमा चाहिँ मैले पहिला अल्गोरिदम मात्र लेख्छु है त। टावर अफ एनओई n-1 डिस्कलाई चाहिँ पहिला सुरु सोर्स हुन्छ हैन। सो सपोज सोर्स हुन्छ अनि त्यस पछाडि अर्को एउटा हेल्प गर्ने नोडलाई चाहिँ हामीले बी भनेको थियौँ नि। सो सपोज यसमा चाहिँ कहाँ थियो त्यो भन्दाखेरि यहाँनिर चाहिँ हामीले यो बीलाई चाहिँ एउटा यसको युजिङ बी हो नि त। एदेखि हामीले सी, ए सोर्सदेखि सी डेस्टिनेसनमा लानको लागि चाहिँ बी को हेल्प लिइरहेको छौँ नि त। सो सपोज यो बी भनेको चाहिँ मैले यसको नाम चाहिँ के दिएँ भन्दाखेरि यो भन्दाखेरि यहाँ छ है। सो बी को नाम चाहिँ मैले एक्जिलरी नोड भनेर दिएँ हैन। सो यसको नाम चाहिँ अर्को चाहिँ अब डेस्टिनेसन, हामीले कुन नोडमा पुर्याउनु पर्ने छ। सो यो एउटा भयो। अनि त्यस पछाडि यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्डमा चाहिँ अल्गोरिदम हेर्नु हो भने हाम्रो मुभ डिक्स फ्रम सोर्स टु डेस्टिनेसन हैन। यस्तो हुन्छ तपाईको यो अल्गोरिदमले कसरी काम गर्छ भनेर मसँग एउटा डायग्रामै छ, म त्यो डायग्रामबाट देखाउँछु है तपाईलाई, यति चाहिँ बुझिराख्नु होला। अनि टावर अफ एनआई गरेँ मैले अनि फेरि के गर्छु n-1 अनि त्यस पछाडि अब चाहिँ यो एक्जिलरी जुन हामीले हेल्प लिइरहेको छौँ जुन नोडको त्यसको चाहिँ हामीले यहाँ राख्छौँ सुरुमा, अनि त्यस पछाडि डेस्टिनेसन राख्छौँ, अनि त्यस पछाडि सोर्स राख्छौँ त। सो अब यसले चाहिँ कसरी काम गर्छ भनेर म यसलाई कपी गर्छु। यसलाई मैले कपी गरेँ हैन। यसले कसरी काम गर्छ भनेर चाहिँ म देखाउन लागिरहेको छु है त। अब यसलाई कपी गरेर चाहिँ मैले कहाँ ल्याएँ भन्दाखेरि यहाँ माइ नोड भनेर यहाँनिर मैले कपी गर्ने हैन, यहाँनिर कपी गर्ने। सो यसलाई अलिकति ठुलो बनाउँछु हैन। सो यहाँनिर हेर्नु हो भने चाहिँ अब हामीले यसमा चाहिँ के गर्न खोजिरहेको छौँ भन्दाखेरि टावर अफ एनआईमा 3टा डिस्कहरू छ हो। 3टा डिस्कको लागि काम गर्न लागिरहेको छौँ। त्यसमा चाहिँ मसँग सोर्स चाहिँ ए छ हो, सोर्स चाहिँ ए छ, अनि त्यस पछाडि डेस्टिनेसन चाहिँ सी छ, मलाई सीमा पुर्याउनु छ हैन। अघि हामीले हेरेको थियौँ नि ठ्याक्कै त्यही डायग्राम हो यो। मैले यो बनाइरहेको चाहिँ के को भन्दाखेरि यो डायग्रामको कुरा गरेर है। यहाँनिर हेर्नु भने नम्बर अफ डिस्क 3 छ हैन, नम्बर अफ डिस्क कति छ 3 छ। अनि तपाईको सोर्स के छ ए छ, मैले यहाँनिर सोर्स ए दिएँ हैन। अनि डेस्टिनेसन केमा पुर्याउनु छ हामीलाई सीमा पुर्याउनु छ। सो मैले डेस्टिनेसन यहाँनिर सी भनेर लेखेँ। अनि त्यस पछाडि हामीले कुन नोडको सहायता लिइरहेको छौँ भन्दाखेरि बी को हैन। सो मैले के गरेँ यहाँनिर बी राख्दिएँ। अब यो चाहिँ हाम्रो एउटा फङ्सन भयो है त। सो रिकर्सिभ फङ्सनमा चाहिँ मैले अघि यहाँ लेखे जस्तो एउटा सुरुमा चाहिँ मैले के लेख्छु भन्दाखेरि सपोज यसैलाई मैले कपी गरेँ, पेस्ट गर्न मिल्छ मिल्दैन, ओके। यहाँनिर मैले के गर्छु भन्दाखेरि यसलाई ओके। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अल्गोरिदम अनुसार चाहिँ यहाँनिर 3टा छ भने नि त मैले अघि हैन। सो यो 3टा स्टेप चाहिँ हरेकमा फलो गर्दै जानुपर्छ क्या हामीले हो। सो हरेकमा फलो गर्दै जान्छौँ। अब कसरी फलो गर्छौँ भन्दाखेरि यहाँ हेर्नु हो भने हामीसँग टावर अफ एनआईमा 3टा डिस्क थियो, ए सी बी भनेको के थियो भन्दाखेरि सोर्स, डेस्टिनेसन अनि एक्जिलरी नोड हैन। सो यो 3टालाई चाहिँ हामीले अब हरेकमा यसरी नै फलो गर्दै जान्छौँ क्या। अब यहाँनिर हेर्नु हो भने फेरि यहाँ हेर्नु त ल, टावर अफ एनओई अनि यहाँनिर हेर्नु है त, यो स्टेपमा कसरी यही चिजले चाहिँ मैले यहाँनिर लेखेको है त यो। अब टावर अफ एनओई n-1 भनेको कति छ त 3-1 भनेको 2 भयो। सो मैले यहाँनिर 2 लेखेँ। अनि सोर्स हाम्रो के थियो ए थियो हैन। सो मैले यहाँ ए लेखेँ। अनि त्यस पछाडि हामीलाई कुन नोडले चाहिँ हेल्प गरिरहेको थियो त हैन, यहाँनिर बिचमा चाहिँ के ल्याएको छ त एक्जिलरी नोड ल्याएको छ नि त। सो एक्जिलरी नोड भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर अघि हामीले ए देखि सीमा पुर्याउने, तर हामीलाई कुनले हेल्प गरिरहेको छ बीले। सो मैले यहाँनिर
यो एक्जिलरी नोड चाहिँ यहाँ ल्याएर राख्थेँ हैन। अनि त्यस पछाडि डेस्टिनेसन चाहिँ के छ त हाम्रो भन्दाखेरि सीमा पुर्याउनु पर्ने छ। सो मैले यहाँनिर ल्याएर सी राख्थेँ है त। सो यो पहिलो स्टेप भयो। अनि त्यस पछाडि अब तलको स्टेप डाइरेक्ट तलको स्टेप हेरौँ है त, यो बिचको चाहिँ अनि त्यस पछाडि बल्ल लेख्ने। अनि अदरवाइज डाइरेक्टली हेरे पनि हुन्छ हैन। सो मैले यहाँनिर हेर्छु अब n-1 एक्जिलरी डेस्टिनेसन सोर्स। अब यहाँ चाहिँ के गरेँ त भन्दाखेरि n-1 भनेको चाहिँ 3-1 2 भयो हैन। अनि एक्जिलरी भनेको कुन नोडले हेल्प गरिरहेको छ? b ले हैन। सो b लेखेँ। अनि त्यस पछाडि डेस्टिनेसन कुन छ त? यहाँ हेर्नु हो भने डेस्टिनेसन c छ। सो मैले c गरेँ। अनि त्यस पछाडि सोर्स कुन छ? a छ। सो मैले यहाँनिर a लेख्थेँ। अब हाम्रो मुभ डिस्क फ्रम सोर्स टु डेस्टिनेसन। अब यहाँनिर सोर्स र डेस्टिनेसन हेर्ने हो भने के छ त भन्दाखेरि यो पहिलो स्टेपमा चाहिँ हाम्रो ए र सी चाहिँ सोर्स र डेस्टिनेसन भएको छ। सो मैले यहाँ ल्याएर चाहिँ ए र सी राख्थेँ। अब यही स्टेप चाहिँ हामीले मल्टिपल टाइम फलो गर्दै गयौँ भने चाहिँ हाम्रो एक्ज्याक्ट आउटपुट यहाँनिर कसरी हुन्छ भनेर अब यो हेर्दै जानु भने बुझ्दै जानुहुन्छ त पक्नु। अब यहाँनिर यो पहिलो स्टेप गरेँ हैन। अब मैले सेकेन्ड स्टेपमा के गर्छु भन्दाखेरि एक्ज्याक्ट यही स्टेपलाई चाहिँ फेरि रिपिट गर्छु क्या। त्यही नै हो रिकर्सन भनेको मैले हैन। सो यहाँनिर हेर्नु हो भने रिकर्सन यहाँनिर कसरी इम्प्लिमेन्ट भइरहेको छ ल हेर्नु है त। अब टावर अफ हेनोई 2ABC भयो है। सो मैले यहाँनिर के गरेँ 2ABC भनेर यहाँको हाम्रो यो आउटपुट आएको थियो। अब मैले के गर्छु यसलाई सोर्स मान्छु हैन। अघि हामीले यही गरे हो। यसलाई डेस्टिनेसन मान्छु अनि अर्कोलाई के मान्छु एक्जिलरी मान्छु क्या। सो एक्जिलरी मान्छु यो तीनटा चीज। अब यहाँनिर हेर्नु हो भने फेरि यसैलाई मैले अब यहाँनिर इम्प्लिमेन्ट गराउँछु है त ल। सो n-1 भनेको यो 2 को हिसाबमा हेर्दाखेरि कति भयो त भन्दाखेरि 2 - 1 1 भयो। अनि त्यस पछाडि के राख्नु छ हामीलाई सोर्स राख्नु छ। सो यसमा सोर्स भनेको के भयो a भयो। अनि त्यस पछाडि फेरि एक्जिलरी छ। अब यसमा त मैले के छ त a र b चाहिँ सोर्स र डेस्टिनेसन अनि c चाहिँ हेल्पिङ वाला भयो हैन। सो भनेपछि अब एक्जिलरी भनेको के भयो त भन्दाखेरि हामीले जुनले चाहिँ हामीलाई हेल्प गरिरहेको छ। सो यसको आधारमा हेर्ने हो भने चाहिँ अब यहाँनिर के भयो भन्दाखेरि सी चाहिँ एक्जिलरी भयो, बी चाहिँ डेस्टिनेसन भयो। किनभने अघिदेखि हामीले सुरुमा के मानिरहेको छौँ त भन्दाखेरि यसलाई सोर्स, डेस्टिनेसन, एक्जिलरी मानिरहेको छौँ नि त हैन। सो त्यही चिज चाहिँ हामीले यहाँनिर सोर्स, डेस्टिनेसन, एक्जिलरी यो नोडको आधारमा हेर्दाखेरि चाहिँ यो सोर्स भयो, यो डेस्टिनेसन भयो, यो चाहिँ एक्जिलरी भयो हैन। सो त्यही आधारमा चाहिँ हामीले सोर्स, एक्जिलरी, डेस्टिनेसन यहाँ गर्दाखेरि चाहिँ यो अल्गोरिदम अनुसार चाहिँ यसमा n-1 भयो, सोर्स यो भयो, एक्जिलरी सी भयो अनि डेस्टिनेसन चाहिँ यो भयो। सो यसरी नै हामीले यहाँ पनि यसलाई हेर्यौँ भने चाहिँ अब तलको हेर्नु पर्यो हैन। यसमा चाहिँ तलको यो माथिको यो हेर्नु पर्यो, तलको लागि यो हेर्नु पर्यो। सो n-1 भनेको 1 भयो। अनि फेरि यहाँनिर हेर्नु भने एक्जिलरी छ नि त यसमा त हैन। सो एक्जिलरी सुरुमा के छ त भन्दाखेरि यहाँनिर हामीलाई हेल्पिङ नोड भनेको त सी भयो। सो मैले यहाँ सी लेख्थेँ। डेस्टिनेसन के भयो त भन्दाखेरि ए चाहिँ सोर्स, बी चाहिँ डेस्टिनेसन भनेको थिएँ। सो डेस्टिनेसन बी भयो। अब यहाँ सोर्सको लागि लेख्नु पर्यो। सो सोर्स भनेको ए भयो। सो यसरी चाहिँ हामीले ए यहाँनिर लेख्यौँ है त। सो यसरी नै गर्दै गर्दै जाने हो भने चाहिँ अब यसमा पनि त्यसरी नै यो तीनटालाई हेर्ने हो भने तपाईँले ठ्याक्कै यो अल्गोरिदम यो तीनटा अल्गोरिदम लगाउनु हो भने चाहिँ यहाँनिर यसरी पत्ता लगाइहाल्नुहुन्छ। अब सो यहाँ चाहिँ अब यहाँ मैले ए देखि बी सम्म भनेको चाहिँ यो सोर्स र डेस्टिनेसन हैन। अब यहाँनिर के गर्छु बी र सी यो सोर्स, डेस्टिनेसन अनि यसरी नै तपाईँले यो अल्गोरिदमलाई इम्प्लिमेन्ट यहाँ गर्नु हो भने यस्तो खालको आउँछ। अनि त्यस पछाडि फेरि मैले यसलाई एक्सपान्ड गर्छु। सो ए देखि सी जान्छ अनि यसलाई गरेँ भने सी देखि बी जान्छ। सो यसमा पनि बी देखि ए जान्छ, ए देखि सी जान्छ हैन। अब यसमा चाहिँ हाम्रो यो कम्प्लिट गरिसक्दाखेरि यो चाहिँ हाम्रो रिकर्सन भयो है त। सो रिकर्सनको मैले बेसिक ओभरफ्लो चाहिँ कस्तो हुन्छ भनेर देखाइदिएँ हैन। अब यसमा हेर्ने हो भने ए देखि सी, ए देखि बी, सी देखि बी हैन। यो चाहिँ अब लास्ट स्टेप यो 1 भन्दा तल त जाँदैन नि त हैन। अब किनभने n-1 1 - 1 भनेको त 0 भयो। सो हामीले 0 को लागि त हेर्नु परेन। सो यहाँ गएर चाहिँ इन्ड हुन्छ। सो ए देखि सी, ए देखि बी, सी देखि बी, ए देखि सी। अब यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर हेर्नु हो भने अब तपाईँले बुझ्नुहुन्छ यो कसरी यो चिजहरू निस्किँदै गएको छ भनेर यहाँ हेर्नु हो भने चाहिँ अब पहिलो स्टेप ए देखि सी आएको छ है हाम्रो यहाँ गर्दै जाँदाखेरि यो अल्गोरिदम इम्प्लिमेन्ट गर्दै जाँदाखेरि ए देखि सी आएको छ हैन। सो पहिलो स्टेप यहाँ हेर्नु त हामीले ए देखि सी मा लगाएको थियौँ नि त हैन। यो माथिकोलाई ए देखि सी मा लगाएको थियौँ नि त यहाँ हेर्नु त माथिकोलाई टपकोलाई ए देखि सी मा लगाएको थियौँ। सो यो पहिलो स्टेप भयो। अर्को भनेको ए देखि बी सेकेन्ड स्टेप। अब यहाँ हेर्नु हो भने हाम्रो ए देखि यो माथिकोलाई बी मा लगाएको थियौँ नि त यहाँ हेर्नु त सेकेन्ड स्टेपमा यो माथिकोलाई बी मा लग्यो अघि हैन। सो यसमा सेकेन्ड स्टेप भयो। अनि थर्ड स्टेपमा के गराएको छ त सी देखि बी मा हो, सी देखि बी मा लग्यो अघि ल हेर्नु त योलाई यहाँनिर बी मा लग्यो अघि हैन। यहाँ यो स्टेपमा हेर्नु त यो थर्ड स्टेप हो नि त हैन। थर्ड स्टेपमा सी देखि बी मा लगाएको थियौँ। सो यो चीज भयो। अब अर्को स्टेप के छ ए देखि सी मा लैजा भनेको छ। सो हामीले यो ठुलो नोडलाई चाहिँ सी मा लगाएर राखेका छौँ। यहाँ फोर्थ स्टेपमा हेर्नु भने यो
ए को नोडलाई चाहिँ हामीले यहाँ ए को डिस्कलाई चाहिँ लगेर सी मा राखेका छौँ। सो यो चीज भयो। अब फेरि अर्को चीज हेर्नु भने बी देखि ए भनेको छ। सो यहाँ हेर्नु त बी देखि ए हैन। सो बी देखि ए भनेको त यहाँदेखि यहाँ आउनु पर्यो नि त। सो यहाँदेखि यहाँ आएको छ हेर्नु भने हैन। अर्को भनेको बी देखि सी छ। सो बी देखि सी हेर्नु त यहाँदेखि बी देखि सी मा लग्यो हैन यो 6 स्टेपमा बी देखि सी मा। सो यहाँ खाली भयो यहाँनेर सी मा गयो। अनि 7 स्टेपमा के छ त भन्दाखेरि ए देखि सी मा। सो ए देखि सी मा लग्यो हैन यो सानोलाई चाहिँ सानो डिस्कलाई चाहिँ ए देखि सी मा लग्यो नि त 7 स्टेपमा हैन। यहाँनेर हेर्नु त 7 स्टेपमा भनेपछि यसरी चाहिँ तपाईको यो रिकर्सन फलो गर्नु हो भने चाहिँ यसरी हाम्रो ट्याक्कै यो सोलुसन चाहिँ आउँदो रहेछ। अनि हाम्रो डिस्क चाहिँ यो तीनवटा डिस्क चाहिँ सोर्स ए देखि डेस्टिनेसन सी सम्म चाहिँ पुग्दो रहेछ है त। यो चाहिँ बेसिक प्रोग्रामको ओभरफ्लो भयो। अब यही चीजलाई चाहिँ हामीले कोडिङ गर्ने हो यही अल्गोरिदम युज गरेर। सो यही अल्गोरिदम यो तीनटा स्टेप छ। यही तीनटा स्टेप हामीले लेख्दै जाँदाखेरि चाहिँ ठ्याक्कै यो सोलुसन आउँदो रहेछ नि त। सो हामीले यही अल्गोरिदम चाहिँ प्रोग्रामेटिकल वेबाट चाहिँ लेख्छौँ है त। सो यसमा कसैले के कुनै स्टेप नबुझ्नु भएको छ? सजिलै छ यो हेर्नु भने सर र तपाईको त्यही हामीले यहाँ जे चीज गरिरहेको हो त्यही चीजलाई अल्गोरिदममा लेखा हो। अल्गोरिदममा कसरी काम गर्छ भनेर चाहिँ मैले यसमा चाहिँ एउटा माइन्ड म्याप जस्तो बनाएको मात्रै हो है त यो। ओके, अब मैले यसलाई चाहिँ प्रोग्रामेटिकल वेबाट चाहिँ कसरी गर्न मिल्छ भनेर देखाउँछु है त। सो एक्ज्याक्ट यो जे लेखा छ नि त्यही चीज नै हुन्छ है। सो मैले यसलाई चाहिँ अहिले कमेन्ट गरेर राख्छु है त तपाईलाई। हामीले यहाँ हेर्ने हो भने चाहिँ यही अल्गोरिदम चाहिँ हामीले पाइथनमा युज गर्छौँ है त। सो मैले यसलाई चाहिँ अथवा त्यसलाई हटाइदिँदा पनि भयो हैन, हामीले याद गरिहाल्छौँ। ल ओके, अब मैले एउटा फंक्सन बनाउँछु। फंक्सनको नाम के भनेर दिन्छु भन्दाखेरि टावर अफ हेनोइ या चाहिँ तपाईले राम्रैसँग नाम दिए पनि भयो। सो एउटा फंक्सन बनाए अनि त्यसपछि मैले नम्बर अफ नोड पहिलो n भनेको नम्बर अफ नोड कतिवटा पास गर्ने, नम्बर अफ नोड भन्दा पनि नम्बर अफ डिस्क भनौँ न हैन। सो नम्बर अफ डिस्क कतिवटा पास गर्ने भनेको n भयो। त्यसपछि सोर्स हैन, सोर्स चाहिँ कुन हो त ए बी सी हैन त्यो मध्ये एउटा। अनि त्यसपछि डेस्टिनेसन अघि हामीले ए लाई सोर्स मानेको थियौ। सो डेस्टिनेसन हुन्छ अनि अर्को चाहिँ हेल्पर हुन्छ हैन, जुनले चाहिँ हामीलाई हेल्प गरिरहेको हुन्छ एउटादेखि अर्को ठाउँसम्म पुर्याउनको लागि। सो त्यो चीज भयो है त। अनि अब अर्को चीज के हुन्छ त भन्दाखेरि यहाँ हेर्नु भने चाहिँ अब सपोज वेट है त, यहाँ हेर्नु भने यो कन्फ्युजन हुन्छ त्यही भएर यसरी माथि गरे गर्दिउँ है त। सो अब चाहिँ मैले के गर्छु भन्दाखेरि सपोज इफ n को भ्यालु चाहिँ 1 छ, हामीसँग डिस्क को भ्यालु चाहिँ एउटा मात्रै छ भने चाहिँ के गर्छौं भन्दाखेरि प्रिन्ट मुभ डिस्क 1 फ्रम सोर्स टु डेस्टिनेसन गरेर डेस्टिनेसन लेख्छु है त। सो यो चीज भयो। अब त्यसपछि के गर्छु भन्दाखेरि सपोज 1 मात्रै छ भने त हामीलाई काम भएन, किनभने हामीसँग एटलिस्ट 2टा 3टा डिस्कहरु हुनु पर्यो। सो अनि यसलाई रिटर्न गरिदिन्छु है त मैले। सो रिटर्न गर्ने। अब चाहिँ मैले के गर्छु अघि तपाईहरुलाई भनेको जस्तै त्यो जुन एल्गोरिदम छ बनी बललाई युज गर्छु है त। सो टावर अफ एनोइ यो जुन फंक्सन छ त्यसैलाई चाहिँ हामीले मल्टिपल टाइम कल गरिरहेको थियौं नि त। यहाँ हेर्नु हो भने यही फंक्सन हो नि त टावर अफ एनोइ। सो यही फंक्सनलाई फेरि यहाँ पनि कल गर्यौं, यहाँ पनि कल गर्यौं, यहाँ पनि कल गर्यौं। सो मल्टिपल टाइम चाहिँ त्यही फंक्सनलाई कल गरिरहेको छौं भने चाहिँ त्यसलाई हामीले रिकर्सन भन्छौं भनेको थिए। सो अब यसमा चाहिँ हामीले रिकर्सन युज गर्छौं है त। सो रिकर्सन कसरी युज गर्छौं n-1। सो अघि हामीले 3 गरेको थियो भने यहाँ n-1 2 भएको थियो। सो n-1 गर्छौं। त्यसपछि पहिलो पटक चाहिँ सोर्स अनि त्यसपछि जुनले चाहिँ हेल्परको काम गरिरहेको छ अनि बल्ल डेस्टिनेसन राख्थ्यौ नि त हैन। सो सोर्स एक्जिलरी अनि डेस्टिनेसन। सो हामीले यहाँ के गरेका थियौ सोर्स डेस्टिनेसन अनि त्यसपछि एक्जिलरी राखिरहेको थियौ नि त हैन। सो फर्स्ट स्टेपमा चाहिँ हैन सोर्स एक्जिलरी अनि डेस्टिनेसन है त। सो सोर्स एक्जिलरी डेस्टिनेसन। सो सोर्स एक्जिलरी डेस्टिनेसन राखेको थियौ हैन। अनि सेकेन्ड स्टेपमा के राखेको थियौ भन्दाखेरि प्रिन्ट गरेर मुभ डिस्क हैन n भनेको चाहिँ कतिवटा कुन नम्बरको डिस्कलाई चाहिँ मुभ गर्ने भनेर राखे है त। सो फ्रम चाहिँ यहाँनेर रन भयो, यसलाई हटाइदिउँ हैन। ओके ठिकै छ, हामी प्रोग्राम गर्दै छौं। सो इफ n इक्वल्स हुन्छ है यहाँ, त्यही भएर यो एरर देखाइरा होला। यो इक्वल्स हुन्छ है यसमा, किनभने n इक्वल्स 1 मात्रै भनेको त असाइन गरे जस्तो भयो नि त हैन। हामीले चेक गर्न खोजिरहेको यसमा। फ्रम के गर्छु भन्दाखेरि फ्रम सोर्स गर्छु
अनि त्यस पछाडि सोर्समा चाहिँ हामीले कुनबाट मुभ गर्न खोजिरहेको हो टु डेस्टिनेसन गर्छु अनि त्यस पछाडि मैले डेस्टिनेसन लेख्छु है त डेस्टिनेसन लेख्छु अनि त्यस पछाडि अब यहाँ गएर चाहिँ मैले के गर्छु भन्दाखेरि त्यही TOH टावर अफ हेनोईलाई चाहिँ मैले फेरि n-1 अघि अल्गोरिदम लेखेर है यसमा केही कन्फ्युजन हुनु पर्दैन एक्सिलरी अनि त्यस पछाडि डेस्टिनेसन अनि त्यस पछाडि लास्टमा चाहिँ सोर्स लेख्छु है त सो यति गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि यो हाम्रो बेसिक अल्गोरिदम अघि मैले जुन अल्गोरिदम यता युज गरिरहेको थिएँ त्यही अल्गोरिदम नै लेखा हो यहाँ है त अब मैले के गर्छु भन्दाखेरि अब रन गर्नको लागि एउटा ड्राइभर कोड भनेर लेख्छु अनि डिस्क चाहिँ कतिवटा चाहिने त हामीलाई हैन सपोज हामीले अघि तीनटाको लागि गरिरहेको थियौँ सो n भनेर मैले तीनटा नम्बर अफ नोड चाहिँ नम्बर अफ डिस्क चाहिँ तीनटा दिएँ अनि त्यस पछाडि टावर अफ एनआई गरेँ अनि यसमा सुरुमा n हैन सो n भनेको नम्बर अफ डिस्क सो यो n मैले पास गरेँ हैन नन लोकल के आयो अनि त्यस पछाडि अब a भनेको चाहिँ सपोज a भनेको चाहिँ हाम्रो सोर्स थियो सो मैले यहाँनिर a भनेर सोर्स पास गरेँ अनि त्यस पछाडि हाम्रो डेस्टिनेसन हामीलाई कुनमा पुर्याउनु थियो त हैन हामीलाई c मा पुर्याउनु थियो नि त यहाँ हेर्ने हो भने यहाँनिर हामीलाई a बाट c मा पुर्याउनु थियो अहिलेको डायग्राम कहाँ गयो भन्दाखेरि यहाँ छ a बाट हामीलाई c मा पुर्याउनु थियो सो मैले के दिन्छु भन्दाखेरि यहाँनिर c दिन्छु डेस्टिनेसनमा हैन यो डेस्टिनेसनमा चाहिँ मैले c दिएँ अनि हामीलाई हेल्परको रूपमा चाहिँ केले काम गरिरहेछ भन्दा b ले सो हैन मैले चाहिँ यसमा b दिएँ है त सो यति गरिसकेपछि हाम्रो प्रोग्रामले काम गर्नुपर्छ है त सो मैले यसलाई रन गरेँ अब यहाँनिर रन गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि हामीलाई कुनदेखि कुन स्टेपमा मुभ गराउने भनेर आउँछ ल हेर्नु त ए देखि सी हैन ए देखि सी मा पुर्याउने भन्यो हैन पहिलो स्टेप सो हामीले अघि यतापट्टि निकालेको चिज पनि त्यही थियो नि त ए पहिलो सुरुमा चाहिँ ए देखि सी मा हो त्यस पछाडि ए देखि बी मा मुभ गराउनु भन्यो हैन सो हामीले ए देखि बी मा मुभ गराउँछौं त्यस पछाडि सी देखि बी मा मुभ गराउनु भन्यो सो यहाँदेखि हामीले सी देखि बी मा मुभ गराएको थियौं हैन अनि त्यस पछाडि ए देखि सी मा सो ए देखि सी मा अनि बी देखि ए मा बी टु सी ए टु सी तपाईले यहाँ डायग्राममा हेर्न पनि सक्नुहुन्छ या चाहिँ जसरी हेरे पनि भयो है त सो डायग्रामबाट हेरे पनि भयो उतापट्टि हामीले बनाएको यो ग्राफबाट हेरे पनि भयो है त सो यसरी चाहिँ हाम्रो टावर अफ हेनोईले चाहिँ काम गर्दो रहेछ है सो यसमा कसैलाई केही कुनै स्टेपमा कन्फ्युजन छ सो मैले यसलाई सोर्स कोड यहाँ राखिसकेको रहेछु है त सो यहाँबाट हेरे पनि भयो अलरेडी राख्दै रहेछु सो त्यसरी चाहिँ हेर्नु होला है त सो अरु कसैलाई केही कन्फ्युजन छ अहिलेसम्म गरेको मध्ये छ भने भन्नु होला है सो मैले कन्फ्युजन छैन भन्ने बुझेँ हैन कसैको रेस्पोन्स आएन सो मैले चाहिँ अगाडि बढाएँ त यसलाई सो यो भनेको चाहिँ हाम्रो टावर अफ हेनोईको चाहिँ यो सक्यो है त यो नै भए चाहिँ यसलाई हेनोई गर्ने ल ओके ल यो भयो एउटा प्रोग्राम अब चाहिँ हाम्रो अलि सजिलो पार्टहरु छ है त यो चाहिँ अलिकति अब बुझ्नलाई अलिकति मेहनत गर्नै पर्छ किनभने अब यस्तो रिकर्सनहरु भित्र भइराको छ त्यही भएर पनि अलिकति कम्प्लेक्स हुन सक्छ बुझ्नलाई सुरुचोटी हैन सो यो प्र्याक्टिस गर्दै जानु भने बुझिहाल्नु हुन्छ हैन अब अर्को चाहिँ हामीले गर्ने भनेको सिम्पल नै छ अब चाहिँ हामीले सिम्पल लजिक गेटहरु त हामीले पहिला पनि पढेकै हो हैन अर एन्ड यो गेटहरु त पढेको हो नि त सो यो चीजहरुलाई चाहिँ कसरी इम्प्लिमेन्ट गराउने भनेर गराइरहेको छु है त मैले अब सबैभन्दा पहिला चाहिँ मैले अर गेटको लागि गराउँछु है त सो यो सबैको रन भयो कि भएन एकचोटि मलाई भन्नु त यो प्रोग्रामहरु गरेर रन गराउनु भयो तपाईं सबैले गर्यो सर भयो है आजको चाहिँ भयो हो हुन्छ आजको हैन अस्तिको पनि हुन्छ तपाईहरु अलिकति सुरुमा गर्नुभयो नि त पाइथन त्यही भएर कता केही कन्फ्युजनहरु मिस्टेकहरु भएको होला हुन्छ है त्यो रेकर्डिङ हेरेर या चाहिँ प्रोग्राम पनि हाल्दिएको छु त्यो हेरेर गर्न सक्नुहुन्छ है त सो यो बुझ्नु पनि भयो होला है किनभने यो थ्योरिटिकल्ली त पहिला पनि बुझ्नु भएको थियो होला नि त्यो चीज कसरी काम गर्छ भनेर डिस्कहरु कसरी सार्ने भनेर हैन हजुर सर त्यही यही चीज त हो त्यसरी नै अब यो स्टेपहरु हामीले प्रिन्ट गराएको मात्रै हो ए देखि सी मा ए देखि बी मा यसरी गराएको मात्रै हो है सो अब चाहिँ अब म अलिकति छिटो गराउँछु यो सजिलो पनि छ हैन यो छिटो पनि हुन्छ है त सो अर गेट भनेको तपाईहरुलाई थाहा छ लजिक गेटहरु तपाईले पढ्नु भयो होला बेसिक लजिक गेटहरु भनौं हैन यसलाई सो मैले यसलाई चाहिँ बेसिक लजिक गेट्सहरु भन्ने है सो बेसिक लजिक गेटहरु चाहिँ हाम्रो अर र एन्ड भयो हैन सो अर मा चाहिँ के हुन्छ भन्दाखेरि सपोज दुईटा ट्रु भयो भने दुईटा चाहिँ ट्रु भयो भने हैन 1 1 ट्रु भयो भने ट्रु हुने या चाहिँ दुईटा मध्ये एउटा मात्र ट्रु भयो भने ट्रु हुने
यहाँ चाहिँ दुईटै फल्स भयो भने फल्स हुने टाइपको थियो नि त हैन। सो हामीले अर गेट त यसरी पढायो नि त। सो अर गेट इम्प्लिमेन्टेसन गराउनलाई एकदमै सजिलो छ। हामीले नर्मल्ली अरहरू भनेर तपाईले अपरेटरहरू पढ्नु भयो होला नि त पहिला पहिला उसमा पढ्दाखेरि हैन, सीहरुमा पढ्दाखेरि पनि। सो त्यही कन्सेप्ट युज गरेर सर गर्दाखेरि भइ नै हाल्छ है। सो मैले यो चाहिँ डाइरेक्टली प्रोग्राममै गएँ हैन। सो यो बुझ्नु भएकै होला हैन, 0 0 गर्यो भने 0 हुने, यो चाहिँ 0 भनेको फल्स फल्स भने त हो, 1 भनेको ट्रू हो। सो ट्रू र फल्स तपाईको फल्स र ट्रू ट्रू हुने भयो, अनि त्यसपछि ट्रू र फल्स पनि फल्स नै के रे ट्रू नै हुने भयो, अनि ट्रू र ट्रू पनि ट्रू नै हुने भयो। यो एज सिम्पल यति नै कुरा हो हैन। यो चीजलाई चाहिँ हामीले प्रोग्राममा चाहिँ कसरी गर्छौं भन्ने चीज मात्रै हो है त। सो मैले डाइरेक्टली कहाँ गएँ भन्दाखेरि यहाँ गएँ। अब मैले यहाँनेर ओके प्रोग्राम टु इम्प्लिमेन्ट अर गेट भनौँ है त। सो अर गेट है त। सो अर गेट त बुझ्नु भएकै होला सबैले हैन। सो मैले डाइरेक्टली गरेँ है त। सो एउटा मैले फंक्सन बनाएँ, त्यसको नाम चाहिँ अर भनेर दिएँ। या चाहिँ तपाईले जे नाम पनि दिन सक्नुहुन्छ। अनि मैले यसमा चाहिँ दुईटा प्यारामिटर ए र बी पास गर्छु। सो ए र बी भनेको चाहिँ हाम्रो अहिले 0 र 1 पठाउने कुरा भयो हैन। अनि मैले रिटर्न के गर्छु भन्दाखेरि मलाई चाहिँ यसमा चाहिँ के रिटर्न गर्दै भन्दाखेरि ए र बी को अर। सो अर भनेको चाहिँ हाम्रो यो यसले चाहिँ अर जनाउँछ भन्ने त सबैले बुझ्नु भएकै होला पहिलादेखि नै हैन। सीहरुमा जावा जेमा प्रोग्राममा गरे पनि यसले चाहिँ हाम्रो अर गर्छ नि त हैन। सो यसलाई चाहिँ हामीले अर भन्ने भन्यौ हैन। सो एन्ड भनेको यो हुन्छ हैन, अनि अर भनेको यो हुन्छ। यो त सबैलाई थाहा छँदैछ। अब के गरौँ भन्दाखेरि हामीले रिटर्न ए अर बी गर्यौं। सो ए अर बी गरिसकेपछि यसको मेन लजिक चाहिँ यति नै हो हैन। अब मैले के गर्छु प्रिन्ट गर्छु है। प्रिन्ट गर्छु के प्रिन्ट गर्छु भन्दाखेरि आउटपुट। अब तपाईले अलिकति टेबुलर फर्मेटमा बनाउनलाई पनि हैन यस्तो गर्दै अलि टेबलमा बनाउन सक्नुहुन्छ। सो मैले चाहिँ अहिले सिम्पल तरिकाले लेख्दिन्छु 0 अर हैन 0 अर 0 को आउटपुट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ अर गरेर हामीले यो रिटर्न गरिराछौं नि त हैन ए अर बी को। सो मैले अर गर्छु अनि त्यसपछि मैले यहाँनेर 0 र 0 चाहिँ प्यारामिटरमा पठाइदिन्छु है त। सो यो पहिलो स्टेप भयो। अब तपाईलाई यो लाइन चाहिँ फेरि टाइप हान्न अलि झ्याउ हुन्छ नि त। एउटै चीज मैले टाइप हानिरहेको हुन्छु। सो यो गर्नको लागि चाहिँ के गर्नु भन्दाखेरि कन्ट्रोल शिफ्ट अनि त्यसपछि डाउन एरो थिच्नु है त। सो कन्ट्रोल शिफ्ट डाउन एरो थिच्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यही चीज चाहिँ यसरी रिपिट हुन्छ है त। सो एकचोटि ट्राई गर्नु त तपाईहरुमा भएको छ कि छैन। सो मेरो यो म्याकमा चाहिँ अप्सन शिफ्टले हुन्छ, विन्डोजमा चाहिँ त्यही हुन्छ भनेर देखाएको थिएँ अघि मैले। हेर्नु त एकचोटि मैले गुगल सर्च गर्दाखेरि मिल्छ कि मिल्दैन ट्राई गर्नु त। कन्ट्रोल शिफ्ट अनि डाउन एरो गर्दाखेरि यो लाइन प्रिन्ट भएको छ कि छैन कसैले मलाई भन्नु त, रेस्पोन्स गर्नु त। कन्ट्रोल शिफ्ट डाउन भन्नु भएन सर? डाउन एरो हुनुपर्ने चाहिँ के हो सर? यो यही डुप्लिकेट हुन्छ क्या। कन्ट्रोल शिफ्ट गर्दाखेरि यो डुप्लिकेट हुँदै जान्छ क्या। भएको छैन डुप्लिकेट। भएको छैन है? अहा छैन। कन्ट्रोल शिफ्ट डाउन एरो नै थिच्नु भयो है? हजुर हजुर। ओके त्यो भएन भने चाहिँ के गर्नु भन्दाखेरि त्यसलाई कपी हानेर ड्याङ पेस्ट हान्दिनु न 4 चोटि है। मेरोमा चाहिँ भइरहेको छ हैन। सो विन्डोजमा चाहिँ एक्ज्याक्ट के हुन्छ भनेर चाहिँ मलाई त्यो थाहा भएन है। नभए चाहिँ तपाईले यसलाई कपी गरेर ट्याक पेस्ट हान्दिनु, नभए चाहिँ टाइपै हाने पनि भयो हैन। जे गरे पनि भयो, मैले सजिलो हुन्छ भनेर मात्रै है त्यो चाहिँ। 0 1 गर्ने। अब मैले यहाँनिर के गर्छु 0 र 1 पास गरिदिन्छु है। अब त्यसपछि 1 र 0 गरे अनि 1 र 0 गरे हैन। अब लास्टमा चाहिँ 1 र 1 को लागि है त। सो 1 र 1 यो मैले खासमा के गरिरहेको त बुझिराख्नु भएको छ नि है। 0 0 0 1 1 0 1 1 लाई चेक गर्नलाई मात्रै है यो। केही नै गरेको छैन यसमा, एकदम सिम्पल। यो अहिलेसम्म गरेकै सबैभन्दा सिम्पल हो यो। अब यति गरिसकेपछि मैले रन गराइदिएँ भने चाहिँ हाम्रो आउटपुट चाहिँ के आउनु पर्यो भन्दाखेरि यहाँनिर हेर्नु भने 0 1 1 1 आउनु पर्यो हैन। अब यहाँनिर मैले हेरेँ भने हाम्रो आउटपुट 0 1 1 1 हैन। सो यही त आएको हो हैन। तपाईले यसलाई अलि राम्रो बनाएर टेबुलर फर्मेटमा ठ्याक्कै यस्तै बनाउन नै सक्नुहुन्छ है। तपाईलाई मन पर्यो भने चाहिँ। या चाहिँ अब अहिलेको लागि चाहिँ यसरी आउटपुट मात्रै हेर्न खोजिरहेको हो। सो यो चाहिँ भइ नै हाल्यो है। सो ड्याङ कपी हान्दिनु अनि त्यसपछि भ्यालु चेन्ज गरिदिने त हो। सो सबैको भइ नै हाल्यो होला है। भयो है सबैको यो त? भयो सर। भयो है। सो ल ओके ठिकै छ।
अब हामीले चाहिँ एन्डको लागि है मैले यसैलाई कपी गरेँ ल। एन्डको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि अब एन्ड भनेको त तपाईँले बुझ्नुभएकै छ, मैले बुझाउनु पर्दैन होला। यसमध्ये कुनै एउटा मात्रै फल्स भयो भने नि फेरि यसमा पनि फल्स नै हुने भयो होइन। अर दुईटै ट्रु भयो भने मात्रै बल्ल ट्रु हुन्छ, अनि दुईटै फल्स भयो भने फल्सै हुन्छ। सो 0 0 0 1 भन्ने थियो नि त होइन। हामीले यस्तो गेट सेट बनाएर यो जमानादेखि पढ्दै आएको चिज होइन। सो अब यसैलाई मैले इम्प्लिमेन्ट गराउँछु है त यहाँ। अब यो इम्प्लिमेन्ट गराउनलाई मैले यही माथिको कोडलाई ट्याङ्गै कपी हान्ने है। सो यहाँनिर मैले एउटा नयाँ कोड भनेर थप्छु, अनि त्यस पछाडि माथिकै कोडलाई ड्याङ्गै यहाँनिर कपी हान्दिएँ। अनि त्यस पछाडि मैले जस्ट यहाँ के चेन्ज गर्छु भन्दाखेरि यो अर्को सट्टामा चाहिँ मैले यसरी एन्ड हानिदिन्छु है। सो यति गर्दाखेरि हाम्रो इनपुट जाने यही नै हो। अनि यसमा चाहिँ अब यसलाई चाहिँ अर्को सट्टामा चाहिँ एन्ड गरिदिउँ न होइन। सो यहाँनिर सबै अरले भएको ठाउँमा एन्ड गरिदिन्छौँ है त। एन्ड गरौँ, अनि त्यस पछाडि यसमा पनि एन्ड गरौँ, अनि यहाँको फङ्सन पनि चेन्ज गरौँ एन्ड गरेर होइन। अनि त्यस पछाडि यहाँ पनि एन्ड गरिदिउँ। सो सबैलाई एन्ड गरेर चेन्ज गर्दै जानु होला है त। सो यसमा पनि एन्ड गरौँ होइन। कसैले आइडीबाट गर्नुभएको छ भने चाहिँ डाइरेक्ट रिप्लेस गर्दा पनि भयो होइन। आइडी युज गर्दाखेरि राम्रो हो, त्यही भएर। सो यसमा पनि मैले के गरेँ एन्ड गरेँ, अनि त्यस पछाडि यसमा पनि मैले एन्ड गर्ने है त। सो यति गरिसकेपछि हाम्रो काम गर्नुपर्छ। सो मैले यसलाई रन गराएर हेरेँ भने यहाँ पनि एन्ड गरौँ है त। अर नै भएछ यो एन्ड गेट होइन। सो यसमा हेर्ने भने 0 0 0 1 आउनु पर्थ्यो हामीलाई। सो यहाँनिर हेर्ने भने हाम्रो के छ त भन्दाखेरि 0 0 0 1 है त। सो यो चाहिँ एकदम बेसिक इम्प्लिमेन्टेसन भयो। सो यो पनि सबैको भयो नै होला है त। अझै मैले थोरै जुम गरिदिएँ। सो यो भयो भने भयो भन्नु है त, एकदम सिम्पलै छ सबैले। भयो सर। ओके ल, अब मैले यहाँनिर नयाँ कोड थपेँ फेरि। अब अर्को चाहिँ नट गेटको लागि है त। सो अब हाम्रो सकिने लाग्यो होइन, टाइम पनि सकिने लाग्यो। यो पनि हाम्रो झन्डै झन्डै प्र्याक्टिकल पनि सकिन्छ अब एक दुईवटा गरिसकेपछि। सो यसमा चाहिँ मैले प्रोग्राम टु इम्प्लिमेन्ट नट गेट है त। अब नट गेटको लागि है त। सो नट गेट चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ अलिकति फरक छ होइन। किनभने नट भनेर हामीले डाइरेक्टली नेगेसन मात्रै गर्दाखेरि चाहिँ हुँदैन होइन। सजिलो चाहिँ सजिलै छ, +2 पनि गर्नुपर्छ क्या त्यसमा चाहिँ ट्रु र फल्स ल्याउनको लागि। सो मैले के गर्छु भन्दाखेरि यसमा चाहिँ मैले आफै गरेँ त, कपी नगरिकन नट गरेँ, अनि त्यस पछाडि एउटा मात्रै प्यारामिटर पठाउने हो नि त। किनभने हामीले या चाहिँ 0 को लागि मात्रै गर्छौँ, या चाहिँ 1 को लागि मात्रै त नेगेसन गर्ने हो नि त। यहाँनिर टेबलमा हेर्नु भने पनि कहाँ छ टेबल, मैले हालेको थिएँ जस्तो लाग्छ। ओके नटको हालेर हिँड्छ होइन। सक्यो, ओके ठिकै छ। नटको भयो भने 0 छ भने 1 होइन, 0 छ भने हाम्रो आउटपुट 1 आउनु पर्यो, अनि 1 छ भने चाहिँ 0 आउनु पर्यो होइन। नट भनेर त्यही त हो, एक्ज्याक्ट अपोजिट गर्ने त हो। सो त्यो चाहिँ हामीले यहाँ कसरी इम्प्लिमेन्ट गराउँछौँ भन्दाखेरि नट ए गरेँ होइन, एउटा मात्रै प्यारामिटर पठाउँछु, अनि रिटर्न गर्दाखेरि चाहिँ यो नेगेसन होइन। सो यहाँनिर ट्याब भन्दा माथिको लागि गर्नु भने चाहिँ यसलाई नेगेसन भन्छ होइन। अर्थात् अब प्रोग्रामिङमा टिल्डे पनि भन्छ यसलाई होइन। टिल्डे त भन्दैन गरे, यसलाई चाहिँ भन्छ गरे होइन। सो ओके ठिकै छ, जे भए पनि यो नेगेसन गर्नु होला होइन। ट्याब भन्दा माथि हुन्छ ठ्याक्कै यो की हेर्नु होला। अनि त्यस पछाडि अब कुनलाई चाहिँ कुनको चाहिँ हामीले नट निकाल्ने हो त होइन, ए को त भने होइन, जुन हामीले प्यारामिटर पास गरिरहेको छौँ त्यसको, अनि +2 पनि गर्नुपर्छ है त यसमा चाहिँ। अनि अब यसलाई चाहिँ मैले प्रिन्ट गरेर के गर्छु भन्दाखेरि सर +2 चाहिँ के को कन्सेप्टमा गर्नुभयो है? ट्रु र फल्स आउँदैन भनेर के तपाईँले यहाँनिर नेगेसन अफ ए मात्रै गर्नु भने चाहिँ तपाईँको न्युमेरिक फर्मेटमा आउँछ क्या, नम्बर -1 -2 टाइपको क्या। हामीलाई त जस्ट त्यसको अपोजिट भ्यालु मात्रै चाहिने हो नि त। सो त्यसको लागि गरायो क्या। सो त्यही भएर अरूभन्दा अलिकति डिफ्रेन्ट छ। अब यति गरिसकेपछि हाम्रो आउटपुट अफ नट 0 होइन। सो 0 इज 0 को लागि नट के आउनु पर्यो होइन, 1 आउनु पर्यो। सो हाम्रो नर्मल्ली नट गर्छु। अब मैले यसमा फर्स्ट टाइम चाहिँ 0 पठाइदिएँ, अनि यसैलाई मैले फेरि डुप्लिकेट गरेँ होइन। तपाईँहरूकोमा चाहिँ भएन भन्नुभयो, त्यसैलाई कपी गर्नु होला। अब 1 को लागि चाहिँ मैले 1 गर्छु, अनि यस पछाडि 1 पठाइदिन्छु होइन। अनि मैले यसलाई प्रिन्ट गरेँ भने चाहिँ सो 1 र 0। अब यसलाई यहाँ 2 हाल्नु भने चाहिँ के हुन्छ भन्दाखेरि -1 त्यसो माइनस फर्मेटमा आउँछ क्या, ट्रु र फल्समा आउँदैन क्या, त्यही भएर हो। सो यसमा चाहिँ मैले +2 गर्ने भने चाहिँ अब यो होइन ट्रु र फल्सको फर्मेट, यहाँ चाहिँ 1 र 0 को। अब 0 को नट भनेको त 1 भयो, 1 को नट चाहिँ 0 भयो है। सो यो एकदम यो पनि सिम्पलै भयो। अब यो 3टा युज गरिसकेपछि चाहिँ अब हामीले जति अरू जुन भए पनि हामीले
सबै गेटहरुको लागि इम्प्लिमेन्ट गर्न सक्छौं है त। अब अरु गेटहरु के हुन्छ भन्दाखेरि युनिभर्सल लजिक गेटहरु भनेर पढ्नु भयो होला हैन। पहिला पहिला पढ्दाखेरि NAND, NOR हैन। अनि अर्को त तपाईको फेरि त्यहाँदेखि पनि अझै अरु गेटहरु पनि हुन्छ नि, त्यसलाई के भन्छ एक्सक्लुसिभ लजिक गेटहरु हैन। त्यो सबै तपाईहरुले इम्प्लिमेन्ट गराउन सक्नुहुन्छ, तर तपाईहरुको सिलेबसमा चाहिँ जस्ट NAND र NOR सम्म मात्रै भनेको रहेछ। सो म त्यो चाहिँ इम्प्लिमेन्ट गराइदिन्छु है त। सो नोट पनि भयो होला सबैको है। भयो सर। ओके ल ठीक छ है त। अब मैले के गर्छु भन्दाखेरि कोड गरे, अब चाहिँ NAND को लागि या चाहिँ NOR को लागि जुनको लागि गरे पनि भयो है। सो यहाँ हेरौँ के को लागि गरेछु मैले डायग्राम भन्दाखेरि ल ओके NAND को लागि है त। सो हाम्रो NAND भने चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली तपाईले फर्मुला हेर्नु भने A एन्ड B को नट हो नि त हैन। सो यो भनेको चाहिँ हामीले पहिला के गरेको थियौं भन्दाखेरि A एन्ड B को चाहिँ नेगेसन या चाहिँ नट भनेको चाहिँ के हो त भन्दाखेरि के भन्छ NAND हो नि त हैन। सो हामीले NAND गर्नलाई चाहिँ पहिला सुरु के गर्नु पर्यो भन्दाखेरि A र B को एन्ड गर्नु पर्यो, अनि त्योबाट आएको रिजल्टलाई चाहिँ नट गरिदिनु पर्यो क्या। नट भनेको चाहिँ अघि हामीले यहाँनिर नट भनेको नेगेसन गरेको थियौं नि त हैन। त्यो ठ्याक्कै त्यसको अपोजिट। सो त्यसलाई अपोजिट गरिदियो भने चाहिँ त्यसको NAND आउने रहेछ क्या। सो अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले अघि माथि युज गरेकै कुराहरु यो ती दुईटा कुरालाई युज गरेर चाहिँ कुन दुईटा भन्दाखेरि एउटा नट अर्को एन्ड हैन। हामीले एन्ड कसरी गर्ने भनेर पनि यहाँ लेखाल्यौं, नट कसरी गर्ने भनेर निकाल्यौं। सो पहिला सुरुमा चाहिँ एन्डबाट आएको रिजल्टलाई चाहिँ नट गर्दियो भने चाहिँ हाम्रो के आउने रहेछ त भन्दाखेरि NAND आउने रहेछ हैन। सो अब NAND को लागि गरौँ है त। सो NAND को लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला चाहिँ एन्ड निकाल्ने वाला गर्नु पर्यो हैन। सो मैले यसमा प्रोग्राम टु इम्प्लिमेन्ट NAND गेट युजिङ पाइथन हैन। ओके अब यसमा के गर्छु भन्दाखेरि मैले एउटा फंक्सन बनाउँछु, त्यसको नाम चाहिँ अहिले जस्तै एन्ड दिए हैन। अब एन्डमा चाहिँ A र B प्यारामिटर पास गरे मैले हैन। अनि रिटर्न अघि हामीले के गरेको थियो भन्दाखेरि एन्ड को लागि त A अनि त्यसपछि n% अनि B गरेको थियो हैन। सो यो भयो। अनि त्यसपछि अर्को के थियो भन्दाखेरि चाहिँ अब हामीले नट पनि त चाहियो नि त हैन, किनभने हामीले एन्डबाट आएकोलाई रिजल्टलाई चाहिँ नट गर्ने हो। सो मैले अहिले जस्तै नट को लागि के गर्छु भन्दाखेरि नट गर्छु, अनि त्यसपछि प्यारामिटरमा एउटा पठाइदिन्छु A हैन। अनि रिटर्न गरेर के गर्छु भन्दाखेरि नेगेसन अफ A प्लस 2 गर्छु अहिले गरे जस्तै हैन। यो चाहिँ एन्ड र नट चाहिँ हामीले माथिकै चीज निकाल्नको लागि हैन। अब चाहिँ मैले के गर्छु भन्दाखेरि NAND को लागि चाहिँ पास गर्छु है त। सो NAND को लागि चाहिँ के गर्छु भन्दाखेरि एउटा फंक्सन NAND भनेर बनाउँछु हैन। अनि यसमा चाहिँ मैले A र B लाई पास गर्ने हैन। अब मैले रिटर्न चाहिँ के गर्छु भन्दाखेरि रिटर्न चाहिँ अब अघि मैले यहाँ जुन फर्मुला लगाएको थिएँ नि नट अफ A एन्ड B हैन, यो भनेको त नट हो नि त हैन। NAND भनेको A एन्ड B को नेगेसन थियो। सो यसमा चाहिँ मैले त्यही फर्मुला युज गर्दिन्छु। त्यो फर्मुला भनेको चाहिँ के भयो त भन्दाखेरि नट अफ A र B को एन्ड हैन। A र B को एन्डबाट जुन रिजल्ट आउँछ त्यसलाई चाहिँ नट गरिदिने हो कि ल हेर्नु त। A र B को एन्ड भनेको यो A एन्ड B भयो हैन। अनि त्यसको नट भनेको चाहिँ के भयो त भन्दाखेरि त्यसलाई नेगेसन गरेको रिजल्ट भयो हैन। त्यही चीज त हो, फर्मुला हामीले ठ्याक्कै यहाँ लगाइदिएको भयो। अब अघि गरे जस्तै माथिको तपाईले भ्यालु कपी गरिदिनु होला, यो चारवटा एउटा यो वाला गरिदिउ न हैन। सो यो वाला मैले चारवटालाई चाहिँ यहाँ ट्याङ्गे कपी हान्दिए, अनि त्यसपछि यहाँ फर्स्टमा लगाएर गर्नलाई फेरि यो स्पेसको प्रब्लम आयो भने फेरि कन्फ्युजन हुन्छ। सो यसमा चाहिँ फर्स्टमा लानु होला यसलाई, अनि बल्ल पेस्ट गरिदिनु होला। अब मैले के गरे, अब यहाँनिर एन्ड को लागि भयो, यो नट को लागि भयो, यो चाहिँ NAND को लागि भयो हैन। सो मैले चाहिँ अनि फर्मुला लाउनको लागि चाहिँ है यो फर्मुला लाउनको लागि चाहिँ यो एन्डलाई भित्र राख्थे, अनि त्यो एन्डबाट आएको रिजल्टलाई चाहिँ नट गर्थे। अब हाम्रो एक्सपेक्टेड आउटपुट कस्तो आउनु पर्छ त भन्दाखेरि यहाँनिर हेर्नु भने NAND को लागि मैले बनाए होला कता छ हो, यहाँनिर 1 1 1 0 आउनु पर्यो है त। सो 0 0 0 1 1 0 1 1 को लागि 1 1 1 0 आउनु पर्यो। सो मैले यसलाई रन गरेर हेर्छु। सो के भयो त यहाँ ठ्याक्कै अपोजिट भयो कि क्या एकचोटि है। एन्ड को लागि यो भयो, वन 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 0 नै आउनु पर्ने हो एकचोटि है। के कन्फ्युजन भयो नरको भ्यालु पो आयो त। हजुर नरको चाहिँ भ्यालु आएको छ। नरको चाहिँ भ्यालु आयो। 1 1 पास गर्यौं, अनि त्यसपछि नट अफ A पास गर्यौं,
त्यस पछाडि ए एन्ड बी पास गऱ्यौँ है त एकचोटि ल यसमा सेमिकोलन त हाल्नु पर्दैन होला अनि सर त्यसमा हामीले एन्ड फङ्सनलाई उ गरेछौँ नि त कल गरेछौँ न्यान्डलाई कल गर्नुपर्ने हो नि त कुनमा चाहिँ हो एक्ज्याक्टली हो त्यही त सर मैले के भन्छु हो यहाँनिर हेर्नु न यसरी त्यही भएर कपी पेस्ट गऱ्यो भने बिग्रिन्छ कुराकानी यहाँ हेर्नु है अगर यहाँनिर त हामीले एन्डलाई गरिरहेको थियो नि त होइन म त के कन्फ्युजन भयो भन्छु नि हो यहाँनिर हामीले अघि आफै गरे भए यो हुने थिएन यस्तो मिस्टेक त्यही भएर यहाँनिर न्यान्ड राखिदिनु पऱ्यो है त मै एकछिन कन्फ्युजन भयो किन यस्तो आउटपुट आयो भनेर होइन न्यान्ड भयो यसमा पनि न्यान्ड गरिदिउँ होइन सो यसमा पनि न्यान्ड गरिदिउँ अनि त्यस पछाडि वेट है यसमा पनि न्यान्ड गरिदिउँ आयो सर रिजल्ट आयो आउँछ है त हो त्यसरी आउँछ अनि त्यही भएर कपी पेस्ट गर्नु हुँदैन अब यहाँनिर कपी पेस्ट गऱ्यो भने कुरो बिग्रिन्छ अब मैले यहाँनिर हेरेँ भने 1110 आयो है त सो हामीले न्यान्डलाई कल गऱ्यौँ है सो यो चिज भयो अब मैले अर्को के गर्छु भन्दाखेरि चाहिँ नरको लागि गर्नु पर्यो है त सो नर पनि है अब फेरि मलाई चेन्ज गर्न सम्झाउनु है त फेरि अहिले जस्तै कन्फ्युजन हुन्छ अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यहाँनिर कोड गर्ने अनि त्यस पछाडि यसलाई चाहिँ तल सार्ने होइन ओके यहाँनिर के लेख्यौँ भन्दाखेरि प्रोग्राम टु इम्प्लिमेन्ट नर युजिङ पाइथन गरेँ है त मैले नर युजिङ पाइथन होइन सो यसमा मैले त्यसैलाई ड्याङ्गै कपी हान्दिएँ अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एन्डको सट्टामा यहाँनिर अर हुन्छ अनि त्यस पछाडि अरमा चाहिँ के हुन्छ भन्दाखेरि अघि हामीले माथि गरेकै चिज अर बनायौँ यहाँ अनि त्यस पछाडि नट त हामीलाई चाहिने हाल्छ होइन अब अरलाई चाहिँ हामीले अपोजिट गर्ने हो नि त होइन सो मैले के गर्छु यहाँनिर अर गर्छु अनि त्यस पछाडि यहाँनिर फेरि न्यान्ड गऱ्यो भने त बिग्रो कुराकानी हुन त अब फङ्सनको नाम त न्यान्डै गऱ्यो भने फरक त पर्दैन तर यसमा नर गरौँ है त सो नर गरौँ होइन अनि त्यस पछाडि यो न्यान्ड जति सबैलाई नरमा चेन्ज गरौँ है त नर गरेँ मैले यसमा पनि नर गरेँ यसमा पनि नर गरेँ अनि त्यस पछाडि यसमा पनि नर गरेँ अनि यहाँ पनि सबै चेन्ज गरिदिउँ होइन सो यसमा पनि चेन्ज गरिदिउँ यसमा पनि चेन्ज गरिदिउँ यसमा पनि चेन्ज गरिदिउँ होइन सो यति गर्दाखेरि हाम्रो सबैको कुरा चाहिँ ठिक छ जस्तो लाग्छ होइन सो यसको एक्सपेक्टेड आउटपुट चाहिँ कस्तो हुनुपर्छ नरमा हेर्नु भने 1000 आउनु पर्थ्यो सो यहाँनिर एकचोटि फेरि रन गरेर हेरौँ होइन सो 1000 आयो सो यसलाई हटाइदिउँ त यहाँ न्यान्ड आएछ सो यो चाहिँ हाम्रो नरको लागि इम्प्लिमेन्टेसन भयो है त सो तपाईँहरूले ल्याब रिपोर्ट बनाउँदाखेरि चाहिँ यो डायग्राम र यो टेबल पनि बनाउनु होला सो द्याट अलिकति क्लियर हुन्छ है त सो यतिसम्म सबैको भयो नै होला अब अर्को दुईवटा पनि मैले अब एक्स्ट्रा त्यो एक्सरको लागि पनि तपाईँहरूले गर्न चाहिँ सक्नुहुन्छ है त्यो पनि मैले त्यहाँ हालिदिएको छु अब यो प्रोग्रामहरूलाई एकचोटि म यहाँ कपी गरेर राखिदिन्छु होइन यहाँबाट पनि हेर्न सक्नुहुन्छ कसैले गर्नु भएको छैन भने यो त सजिलै रहेछ इम्प्लिमेन्टेसनहरू भन्ने बुझिहाल्नु भयो होला होइन अरू माथिको रिकर्सनहरू चाहिँ एकचोटि आफै पनि हेर्नु होला अनि बुझिन्छ होइन म यो चिजहरू पनि यो ट्याक्कै कपी गरेर राखिदिन्छु सो द्याट तपाईँहरूलाई यसो भिजुअलाइज गर्न सजिलो हुन्छ मिल्छ मिल्दैन कपी गर्न चाहिँ थाहा छैन एकचोटि म ट्राई हान्छु है त नमिल्दो रहेछ है क्या ओके मैले यसलाई स्क्रिनसट गरेर चाहिँ हालिदिन्छु है त यो त हामीलाई चाहिएन होइन त्यही अल्गोरिदम नै भयो मैले यसलाई स्क्रिनसट गरेर हालिदिन्छु है त सेलेक्टेड विन्डो सो तपाईँहरूले यो पनि यसो भिजुअलाइज गर्नलाई मिल्छ होइन सो यहाँ हाल्दिएँ मैले अनि त्यस पछाडि अब यो अर गेटहरूको पनि मैले सोर्स कोडहरू हालिदिनुपर्छ पर्दैन थाहा भएन जसमा हालिदिन चाहिँ हालिदिन्छु तपाईँहरूलाई सजिलो हुन्छ होइन कसैले गर्नु भएको छैन या चाहिँ मिलाएन भने सोर्स कोड गर्ने अब त्यस पछाडि अरको लागि कहाँ थियो भन्दाखेरि हाम्रो यो थियो होइन सो मैले यसलाई यहाँनिर हाल्दिएँ अर्को भनेको के को लागि थियो भन्दाखेरि एन्डको लागि थियो सो एन्डको लागि और एन्डको लागि यहाँ भयो त्यस पछाडि न्यान्डको लागि है त सो न्यान्डको लागि यो भयो सो अरू कसैलाई केही कन्फ्युजन छ भने सोध्दा हुन्छ है सर हिजोको भिडियोको पनि हामीले त्यो पाएको थिएन एक्सेस होइन लिङ्क नै पाएन नि हिजोको यो क्लासमा चाहिँ हामीले केही पनि गर्न पाउँदैन के च्याट पनि गर्न पाउँदैन होइन हजुर यसमा हामी गेस्ट मात्रै हो अनि अब जस्तो यो डाउनलोड भएको चाहिँ तपाईँसँग मात्रै एक्सेस हुन्छ के
अब यो चाहिँ ओमकार सरलाई नि एकचोटि भन्नु खै के हो अब यो चाहिँ मलाई पनि थाहा छैन अब कसरी सेयर गर्न मिल्छ यसलाई सेयर गर्न मिल्छ डाउनलोड गरेर होइन डाउनलोड गरेर उम्, अनि त्यो भाइबरमा सेन्ड गरिदिँदा हुन्छ ओमकार सरले चाहिँ त्यही गर्नुभएको थियो रेकर्डिङलाई नै हजुर हजुर रेकर्डिङलाई नै अनि सेन्ड गर्दाखेरि त भाइबरमा त यो त अनि 59 मिनेटको कसरी गर्नु र खै त्यस्तो टाइम चाहिँ लागेको थिएन के अरे किनभने सरले चाहिँ सेन्ड गर्नुभएको थियो त्यस्तो त्यो घन्टौँ लाग्ने चाहिँ हुँदैन कि यसो गर्नु म चाहिँ के गरिदिन्छु भन्दाखेरि त्यो त्यसमा हाल्दा भन्दा पनि म डाउनलोड गरेर तपाईँहरूलाई चाहिँ मेगा या चाहिँ कुनैमा अपलोड गरेर पठाइदिन्छु नि त म लिङ्क हुन्छ म त्यसो तपाईँलाई नै म सेयर गरिदिन्छु अरू साथीहरूलाई अनि त्यस पछाडि तपाईँ गरिदिनु है त हुन्छ सर हुन्छ